उली प्रिया अनि माने मिलेर विध्वंसलाई फसाउनको लागि धेरै षड्यन्त्रहरू गरिरहेका हुन्छन्। कान्छीलाई त आखिर नक्कली श्रीमती बनेर फसाएका थिए, तर आज मानेलाई पनि फसाउनको लागि तिनजना मिलेर त छाड मछाड गर्दै विध्वंसलाई फसाउन लागिरहेका हुन्छन्। त्यो विध्वंसको त्यत्रो सम्पत्ति छ भनेर थाहा पाएपछि जुली पनि पछि लाग्न हटेको छैन र प्रिया भने विध्वंसको मनपर्ने केटी परिन्। त्यसैले प्रिया झन् अगाडि बढिरहेकी हुन्छन् र यता कान्छीको दाजु र भाउजू भने नाङ्लो बुन्दा बुन्दै पनि सासु आमा र मेतिनीले घर ढलाने घर बनाइदिने नै भयो, अब यो नाङ्लो बुन्ने पनि काम छोडिदिनुपर्छ होला भन्दै कुरा गरिरहेका हुन्छन्। र ती मितिनी र सासु आमाले भने कान्छीको दाजुको जन्मदिन मनाउनको लागि घर भने पुरा सजी सजावट गरेपछि उता कान्छीको बुवा र आमा भने खेतबारीमा मेलोपात मकै घोड्नको लागि आफ्नो खेतबारी खन्नको लागि खेततिर गएका हुन्छन् र घरमा फर्किँदा भने पुरा धुमधामका साथ नाचगान भइरहेको हुन्छ। त्यो पनि हातमा हुस्की बियर लिएर खाँदै खाँदै डान्स गरिरहेका हुन्छन् र त्यो देखेर कान्छीको बुवा र आमा भने तिनछक्क हुन्छन्। होइन, यो सब के देख्नु परिरहेको छ? त्यो पनि आफ्नो बुवा आमा र आफ्नो जन्मदिने आमालाई भन्दा आफ्नो सासु आमालाई धेरै माया गरिरहेका हुन्छन् र ती सासु आमाले मेरो जन्मदिने आमा भन्दा धेरै माया गर्नुहुन्छ भनेर धेरै कुराहरू गरिरहेका हुन्छन् र कान्छीको आमाले ती कुराहरू सबै सुनेपछि कान्छीको आमा भने आफ्नो रिस थाम्न सकिरहेकी हुँदिनन्। मैले त्यत्रो जन्म दिएर हुर्काएँ, बढाएँ, पढाएँ र अहिले भनेको मेरै दोष, मलाई नै नराम्रो देखिरहेको छ भनेर कान्छीको आमाले ती कुराहरू सोचिरहेकी हुन्छन् र कान्छीको बुवालाई भन्छिन्, ए बुढा, त्यो हेर न, त्यो तेरो छोरालाई अलिकति थर्काइदेन भनेर भनिरहेकी हुन्छन् र कान्छीको बुवाले जोडले कराउँछन्, ए ठुले भनेर कराउँछन् र सबैजनाले हेरिरहेका हुन्छन्। यिनीहरूको कुरा नसुन्ने भनेर ती मितिनी भनाउँदीले बरु डान्स गरौँ भन्दै डान्स गरिरहेका हुन्छन् आफ्नो धुनमा र यता कान्छीको बुवाले भने आफ्नो छोरालाई छेउमा गएर समाएर सम्झाउन खोजिरहेका हुन्छन्। तर आफ्नो छोराले आफ्नो बुवालाई नै हात हालेपछि आफ्नो बुवा र आमाको चित्त दुख्छ र भित्र गएर भक्कानिएर रोइरहेका हुन्छन्। कान्छीको बुवा, मैले जन्मदिने मैले आफ्नै मेरो छोराले मलाई यसरी हात हाल्यो भनेर रोइरहेका हुन्छन्। तर उता कान्छीले घरमा फोन गरिरहेकी हुन्छन् बुवा आमालाई र उता कान्छी र सागरलाई पनि तनाव भइरहेको हुन्छ। अब के मित दाजुलाई जुली र प्रियाले पक्कै पनि उतै राख्छन् होला, उतै फकाएर उतै फसाउँछन् होला र हाम्रो समस्या समाधान त गर्नुहुन्छ होला पक्कै पनि मित दाजुले भनेर धेरै कुराहरू सागरसँग कुरा गरिरहेका हुन्छन् र आफ्नो छोरी पनि वा छोरीको भविष्यको लागि पनि धेरै कुराहरू सोच्नुपर्ने भनेर धेरै कुराहरू सल्लाह गरिरहेका हुन्छन् र कान्छीले भने उता आफ्नो बुवा आमाको र आफ्नो दाजुको जन्मदिन पनि रहेछ आज भनेर सागरलाई सुनाइरहेकी हुन्छन् र सागरलाई सुनाएपछि सागरले भनिरहेका हुन्छन् आफ्नो दाजुलाई फेसबुकमा विस गर न भनेर विस गर्छिन् र घरमा फोन गर्छिन्, यत्रो जन्मदिनमा पनि मलाई बोलाएन, म फोन चाहिँ गर्नु पर्यो भनेर आफ्नो बुवा र आमालाई फोन गर्छिन्। त्यसपछि फोन बुवा र आमाले छोरीको फोन आयो भनेर बुवालाई कान्छीको आमाले कान्छीको बुवालाई देखाउँछिन् तर कान्छीको बुवा भने भकानिएर रोइरहेका हुन्छन् र कान्छीको बुवाले भनिरहेकी हुन्छन् ए भनिरहेका हुन्छन्
भो फोन नउठाऊ, अहिले यस्तो म रुइरहेको र यस्तो अवस्थामा फोन उठायो भने कान्छीलाई झन् साह्रो तनाव हुन्छ, नउठाऊ भनिरहेका हुन्छन्। तर कान्छीको आमा भने फोन उठाउन बाध्य हुन्छन् र कान्छीको आमा आवेशमा आएर धेरै कुराहरू गरिरहेकी हुन्छन्। तिम्रो दाजुले त हामीलाई त मारेर फाल्न मात्रै बाँकी छ भनेर धेरै कुराहरू सम्झाएपछि, होइन आमा तपाईँ आज के भनिराख्नु भएको छ, के भन्दै हुनुहुन्छ भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा फोन गर्दा गर्दै धेरै कुराहरू भइसकेका हुन्छन् र त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला, हस् त।